धुर्मुस <भी> सुन्ताली कुरा बुझ्ने भए अहिलेसम्म चुप लागेर बसिसक्नु पर्थ्यो मैले फोनमा बोल्दाखेरि पनि भनेको थिएँ तपाईँले किन आँसु चुवाउनुहुन्छ सकिन भनेर छोडिदिनु गहिरो कानुनी रहेछ भनेर छोडिदिनु मलाई नेताले फसायो भन्नुभएको थियो कि उहाँले फसाए त ल हिजो फसाएछ भनेर आज थाहा पाउनु भयो नि त तिमीहरूले मलाई फसाएछ म यो काम गर्दिनँ भनेर छोडिदिए भए हुन्थेन र धुर्मुसले मैले त्यही गर्नुहोस् न भनेर बोलेको रेकर्ड छ क्या है तपाईँ पोहोर फस्नु भएको पनि यसपालि मैले जानकारी दिएँ तपाईँ गहिरो कानुनी काम गर्दै हुनुहुन्छ तपाईँ नेताहरूले मलाई डुबाउनु भएछ म यो काम गर्दिनँ भनेर बिटमारेर छोडिदिए तपाईँलाई पनि राम्रो मैले प्रश्न खडाएको बेला देशलाई पनि राम्रो भनेपछि त्यति भन्दाखेरि पनि नलागेर चाहिँ अहिले फेरि माघी खाएर हिँड्ने धुरुमुसलाई माघी खान दिइराख्नुहोस् तर माग्दा मैले अघि भने जस्तो हिजो भने जस्तो टपरीमा सिधा दिनुहोस् सङ्कट आयो घरमा भनेर दान दशा पल्ट पञ्चाइदिनुहोस् ठुलो ठुलो मूल्य दिएर धुरुमुसलाई पढाउनु पठाउनु पर्ने बाध्यता तपाईँहरूलाई छैन धुरुमुसले देश डुबाइरहेका छन् है कालो कपडा तिल कालो दाल चामल के के हुन्छ बेसार त्यस्ता राखेर सङ्कटाको दान गरेर जस्तो टप्परीमा धेरै पठाइदियो हुन्छ त्योभन्दा बढी गर्नको लागि औचित्य छैन अब त्यसलाई चाहिँ अहिलेसम्म अब नेपालमा कति नयाँ फलफुलहरू आइरहेका छन् कति नयाँ तरकारीहरू आइरहेका छन् नि त पहिले भन्दा विश्वबाट आएका छन् तिनीहरूको पनि अनुसन्धान गर्ने ठाउँ बनाउनु पऱ्यो अनुसन्धान मात्रै गर्ने यहाँ फल्छ कि फल्दैन अनुसन्धान होइन बिउ पनि निकाल्नु पर्यो त्यसका लागि छुट्टिएका जमिनै ती हुन् अब जमिन छैन नेपालमा म नेपाल कलेज भन्ने पोखरा कलेजमा चाहिँ विदेशबाट पनि पढ्न आउँथ्यो कि फिलिपिन्सबाट पढ्न आउँथ्यो होइन इन्डियाबाट आउने नै भयो भनेपछि नेपालमा पनि त पोसिबिलिटी छ नि त यस्तो हुन्छ सब्जेक्ट फिल्ड हेरेर पनि हुन्छ क्या अब म नेपालमा आउनेहरू हेल्थ सेक्टरका आयो होला होइन कुनै नयाँ अब म नेपाल पनि त टोटल हन्ड्रेड नेपालीले नै गरेको होइन त्यहाँ पनि त त्यहाँबाट उठ्ने लगानी त उल्टो नेपाली विद्यार्थीहरूले तिर्ने फी पनि विदेशीले लगिरहेको पनि छ होइन त्यस्ता त्यस्ता कामहरूमा आयो होला र अस्ट्रेलिया गएका पाँचजना अमेरिका गएका एग्रिकल्चर पढेर गएका र उहाँ पिएचडी गर्दै गरेका विद्यार्थीहरूलाई यहाँ ल्याएर चाहिँ ल तिमीहरूले स्टडी गर्ने ठाउँ यही हो त्यहाँ के के रहेछ त हाम्रो देशमा पनि त्यहाँ गएका कुरा फलाउँ होइन कुन कुन माटोमा फल्छ भनेर स्टडी गराउने ठाउँ त तिनै हुनु हामीले त्यो त त्यो त गर्नुपर्छ नि तपाईँ हामीले जहिले विदेशको बिउ मागेर खाएर सम्भव हुन्छ त नदेका दिन के गर्ने त बिउ नपाएको दिन ल अन्न होइन है बिउ नपाएको दिन के गर्नुहुन्छ वर्षभरि बाँझो भएन जमिन वर्षभरि देशको अलिकति बच्चाको जमिन पनि बाँझो भएको दिन के हुन्छ त अवस्था अनि मान्छेले मान्छेको मासु खानु परेन त्यसका लागि बुझ्ने शासक आएको दिन त ती विद्यार्थीहरूलाई फर्काएर ल्याएर उनीहरूले भने जस्तो पाँचजना पाँचजनालाई त विदेशले नै दिने जस्तो रोजगार दिएर देशमा नयाँ ऊ गर्नु पर्दैन अनुसन्धान गर्नु पर्दैन त्यो हामीले गर्नुपर्छ नि उहाँले जर्मनबाट चाहिँ अध्ययन गरेर आउनु भएको रहेछ पीडित जो प्राध्यापक हुनुहुन्छ उहाँहरूले बोल्यो कि जागिर जान्छ रोजगार जान्छ अनि नबोली बस्दाखेरि उहाँहरूको पेट पोलेका पनि त्यहाँ अलिकति हुनुहुन्छ होइन स्वार्थी र निस्वार्थीहरू हुन्छ नि व्यक्तिहरू त्यहाँ कोही कोही म त्यो यो जमिनमा सपोर्ट गरेँ भने माथिल्लो पोस्टमा बढुवा आउँदैछु भन्ने पनि भेट्टिए मान्छे है त्यस्ताहरूले चाहिँ लाखौँ लाख चन्दा दिएको दे पनि देख्यो दे मेयरबाट र प्रचण्ड जस्ता व्यक्तिहरूबाट बढुवा गराउनका रा लागि राजनैतिक बढुवा प्रोफेसनल बढुवा गराउनका लागि त्यसरी सपोर्ट गरेको पनि देख्यो तर धेरैजना चाहिँ मुटु पोल्ने पनि हुनुहुन्छ त्यहाँ त्यस्ता चाहिँ व्यक्ति मेरो सपोर्टमा हुनुहुन्छ भित्री रूपमा यो भन्दा बा, एक वर्ष पहिला चाहिँ एकजना प्रोफेसर आउनु भएको थियो उहाँले के भन्नुहुन्छ यो विषयमा अहिले बिचरा उहाँ त रोएर बस्नु भएको छ नि केही गरी लाग्दैन बोल्यो भने ऊ जति बोले पनि हुँदैन त्यति खोजी गरिसकेपछि देशबाट ठुलो सम्पत्ति नष्ट हुँदैछ भने चाहिँ सरकारले हामीसँग स्पष्टीकरण खोजेर के भएछ त भनेर खोजी गर्नु पर्दैन अहिलेसम्म अरू देशमा भएको भए त्यो हुँदैन त्यहीँको प्रोफेसर आएर हार गुहार गर्दाखेरि रुँदाखेरि के भयो त त्यहाँ के हुँदैछ त भनेर सरकारले खोजी गर्नु पर्दैन थियो अहिलेसम्म अख्तियारले खोजी गर्नु पर्दैन थियो अहिलेसम्म उजुर हाल्दा सरकारले केही खोजी गऱ्यो अख्तियारले खोजी गर्यो सबै ठुल्ठुलो गिरो मिलेर त्यो विश्वविद्यालय नष्ट गर्दैछन् यहाँ अनि उहाँहरू त पीडित हुनुहुन्छ त्यो व्यक्ति पीडित हुनुहुन्छ म पीडित छु तर हामीले गुहार गर्ने ठाउँ त्यो कलेज जोगाउने ठाउँ अहिलेसम्म वातावरण पाएको छैन र यिनै यस्तै यस्तै एजेन्डा बढ्दै गयो भने कुनै दिन हामीले सोचेको सरकार ल्याउन पनि हामी पनि आफै पनि सफल हुन हुनसक्छौँ त्यो बेलामा गर्छौँ हामी मुकेश के भन्ने होइन सिंह हो कि के उहाँ हुनुहुन्थ्यो अनि महावीर पुनहरू जस्ता व्यक्तिहरू त नेपालमा बस्नु त दुर्भाग्य भन्छु म त अब त सबै नेपालीलाई जति सक्दो छिटो राम्रा देशको भिजा बनाएर नागरिकै बनाउन ना सके गए राम्रो यस्तो सबै जताततैबाट देश बनाउँछु भन्ने बना व्यक्तिहरूले लुचिरहन्छन् भने होइन देशका लागि काम गरेर नगरेर विदेशीका लागि काम गरिदिरहन्छन् भने यस्ता देशमा त्यस्ता उन्नत उन्नत व्यक्तिहरू आएर माघी खाएर खासै छैन क्या अब उपलब्धि पनि पहिले उहाँहरू जुन बेला आउनुभयो देशमा फर्केर त्यो बेला नेपालमा राम्रो वातावरण थियो तर अब भत्किँदै गयो के अब लगभग फर्काउनु नसकिने अवस्थामा देश गयो र पनि म एउटा के भन्छु भने अब चाहनु भने हामी पनि जान सक्छौँ विदेश त होइन एकपटकको चाहिँ प्रयास गरौँ न त नेपालमा त्यस्ता त्यस्ता व्यक्तिहरूले है केही नयाँ प्रयास गरौँ जसले दे देश बन्नै दिँदैन तिनीहरूलाई मात्रै कुर्सी दिएर त अब हामी कराएर मात्रै पनि सम्भव हुँदैन डक्टर महावीर पुन पनि अब चाहनुभन्दा उहाँ अमेर अमेरिका बस्नु सक्नुहुन्थ्यो उहाँले देशको लागि के गरिरहेको छ भनेपछि यहाँ चाहिँ मूल्याङ्कन छैन छैन पढे लेखेका शैक्षिक व्यक्तिहरूको विवेकी व्यक्तिहरूको मूल्याङ्कन छैन मूल्याङ्कन होइन अवमूल्यन गरिएको छ क्या किन भन्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई ठाउँमा लग्यो भने उनीहरू पछाडि पर्छन् अन्डरएसएलसीहरू देशका कुर्सी मुख्य कुर्सीमा बसेका छन् पढे लेखेका व्यक्ति लानेबित्तिकै उनीहरू तल पर्नुपर्छ अनि यिनीहरू ठाउँमा आयो भने हामीलाई तल झार्छ भनेर उनीहरूलाई ठाउँमा कहिल्यै पुग्न दिँदैनन् नेपालमा चाहिँ दिँदै दिँदैनन् त्यस्ता पढे लेखेका शैक्षिक व्यक्तिहरूलाई प्यारालाइसिस बनाएर माघी खान माघी खाने बनाएर राखेको राख्न चाहन्छन् गर्ने प्रयास कसरत उनीहरूले त्यही गर्छन् र अहिले म महावीर पुन भनेको त व्यक्ति अब हेर्नु न उहाँलाई विश्वका जुनसुकै देश जान पनि खुल्ला छ होइन अहिले पनि खुल्ला छ क्या उहाँलाई फाटेका चप्पल लाएर बस्नु भएको छ कि कस्तो दया लाग्छ देख्दाखेरि के गर्ने हामीले गर्ने ठाउँ केही छैन महावीर पुन जस्ता व्यक्तिहरूलाई किनेर ल्याउनु पर्ने होइन विदेशबाट नि शुल्क पासा त महावीर पुनलाई त कति दुरुपयोग छ जस्तै इन्डियामा पनि डक्टर अब्दुल कलामलाई कतिसम्म चाहिँ होइन उहाँलाई चाहिँ एउटा उत्साह दियो सरकारले नेपालमा चाहिँ कुनै कुनै नै छैन छैन मूल्याङ्कन छैन भन्दा पनि त्यस्ता व्यक्तिलाई सकेसम्म पत्ता साफ गर्न खोज्छ क्या सत्ताले महावीर पुनलाई उहाँ टिय टियुको एउटा जङ्गलमा लगेर थुपारिदिएछ है त्यहाँ ज्याम ज्याम उहाँले गर्नुहोस् त चाहेको अनुसन्धान सरकारले खर्च गरिदिनु भने अहिले ने नेपालमा धेरै कुरा भइसक्थ्यो बिचरा वा प्लाइवुडका पाप्राबाट टुलेर बस्नु भएको छ खेले जस्तो भनेपछि तपाईँ यो अहिले रङ्गशाला भत्काइयो भएन अथवा चाहिँ कृषि क्याम्पसलाई चाहिँ कस्तो किसिमको बनाउनु पर्छ भन्ने तपाईँको मुख्य लाइन हो मेरो त त्यहाँ अहिलेसम्म जे जति थियो त्यो हामीले जान्ने भन्दा धेरै राम्रो उन्नत तरिकाले गरिएको त्यो थियो पहिलेको होइन त्यसको आधार चाहिँ अब त्यसलाई चाहिँ अहिलेसम्म अब नेपालमा कति <coughs> नयाँ फलफुलहरू आइरहेका छन् कति नयाँ तरकारीहरू आइरहेका छन् नि त पहिले भन्दा विश्वबाट आएका छन् तिनीहरूको पनि अनुसन्धान गर्ने ठाउँ बनाउनु पर्यो अनुसन्धान मात्रै गर्ने यहाँ फल्छ कि फल्दैन अनुसन्धान होइन बिउ पनि निकाल्नु पर्यो त्यसका लागि छुट्टिएका जमिनै ती हुन् अब जमिन छैन नेपालमा मेची महाकाली यिनै गद्दारहरूले नगरपालिका घोषणा गरेर सक्दै इन्डिया र जापान र चाइनामा बनेका सामानहरू ल्याएर यहाँ घर घर रेडी बनाएर चाहिँ बना बिक्री गर्नु परेको छ होइन घर बनाउँदा जगदेखि टुप्पासम्मको सामान विदेशका बिक्नु परेको छ यहाँ है घर बनाइसकेपछि राखेका सटरहरूमा यहाँ इन्डिया र चाइनाका फ्यान्सी र कस्मेटिक झुन्डाउनु परेको छ यहाँ त्यसरी मात्र कहिलेसम्म देश बाँच्छ है त्यसैले गर्दाखेरि कृषि भनेको त हाम्रो आधार हो दुई दिन खाना नपाउने बित्तिकै मान्छे मऱ्यो होइन फ्यान्सी र कस्मेटिक नपाएर त मान्छे मरिन्न नि यहाँ त्यतिका लागि कृषिको आधार बचाउनको लागि अन्त काहीँ पनि छैन आधार त्यो आधार हो त्यसलाई बचाउनै पर्छ त्यस्तो भन्न भनेर बा, मैले त्यसलाई बचाउन खोजेको भनेपछि त्यो कृषि क्याम्पसलाई कुन स्तरको लेभलसम्म लानुपर्छ भन्ने तपाईँको लेभल त अब देशकै एकमात्र विश्वविद्यालय छ अन्त अब त्यत्रो विश्वविद्यालय बनाउनका लागि जमिन पनि छैन कहीँ पनि छैन खोजेर पाइने पनि छैन सरकारले किनेर सक्नेवाला पनि छैन होइन त्यही भएर चाहिँ त त्यो त अब उच्च लेभलको विश्वमा अरू भएका ठाउँमा कस्ता छन् त विश्वविद्यालय तिनीहरूले के के गर्छन् होइन विश्वमा अब कस्ता कस्ता खालका कृषि अनुसन्धान भइरहेका छन् त्यस्ता खालको अनुसन्धान गर्नका लागि नेपालको टप टपेस्ट के सबभन्दा उच्च अनुसन्धान केन्द्र बनाउनु पर्छ नि त त्यसलाई विदेशबाट पनि नेपालमा पढ्नको लागि आउने हो विदेश गएका छन् नेपालमा एग्रिकल्चर पढेर अमेरिका अस्ट्रेलिया फैलेका विद्यार्थीहरू छन् तिनीहरूले त्यहाँ सिक्लान् तिनीहरूले पनि त ल हाम्रो देशमा यस्तो गरौँ न भनेर आएर गर्ने ठाउँ कहीँ छैन अन्त त्यही हो नि त त्यसका लागि त त्यहाँ त जमिन थोरैभन्दा थोरै भइरहेको छ किन सक्ने त त्यो जमिन तिनीहरूले सिकेर ल्याएका ज्ञान भोलि उनीहरू आएनन् भने हामीले खोजी गरेर ल्याउनुपर्छ अब देश विदेशमा छरिएका विद्यार्थीहरूलाई होइन तिनीहरूलाई ल्याएर हामीले कहाँ प्र्याक्टिकल गर्न लगाउने कहाँ सिकाउन लगाउने कहाँ नयाँ बिउ बाली फलाउने चाहियो नि त ठाउँ त्यसका लागि आजै हामीले सचेत हुनुपर्छ र सचेतना दिनुपर्छ तर चाहिँ जसरी अन्य विधाहरूमा चाहिँ युरोप अमेरिकाबाट चाहिँ नेपाल अनुसन्धान गर्नका कर लागि आउँछन् होइन डक्टर गर्नको लागि आउँछ पिएचडी गर्नको लागि नेपाल आइरहेको कतिपय चाहिँ कुराहरू हामीले चाहिँ न्युजमा आइरहेको छ र भेटेको छन् देखेको पनि छौँ भनेपछि इन्टरनेसनल लेभलका स्टुडेन्टहरू पनि नेपालमा आएर चाहिँ अथवा रामपुर कृषि क्याम्पसमा आएर त्यो विश्वविद्यालयमा आएर चाहिँ अनुसन्धान गरेर चाहिँ गर्नुपर्छ भन्ने त्यो हिसाबको चाहिँ त्यो एउटा लेभल मेन्टेन गर्नको लागि चाहिँ आम जनताले यसमा चाहिँ यसमा सपोर्ट गर्नुपर्छ अथवा सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हो तपाईँ त्यो कुरा पनि भन्दाखेरि पनि म के भन्छु भने नेपालमा चाहिँ विदेशबाट जति चाहिँ अहिले स्टडी गर्न पिएचडी गर्न आछन् उनीहरू नेपालबाट के नष्ट नष्टिउँ भनेर मात्रै आएको भित्री रूपमा बुझ्नुपर्छ तपाईँले बाहिर देखाउने एउटा हुन्छ भित्रबाट चपाउने दाँत अर्कै हुन्छ कि उनीहरूको त्यस्ता त्यस्ता विद्यार्थी भन्दा पनि हाम्रै विद्यार्थीहरू गएका छन् नि अस्ट्रेलिया अमेरिका एग्रिकल्चरबाट भिसा पाएर गएका छन् नि हो त्यस्तो भिसाहरू लिएर गएका जति विद्यार्थी छन् तिनीहरूले त्यहाँ के सिक्दैछन् अहिले मास्टर पिएचडी गरेका छन् त्यस्ता त्यस्ता देशका पनि प्रविधि यहाँ भित्रका लागि उनीहरूलाई हामीले पर्छ यहाँ होइन उनीहरूलाई राम्रो तलब सुविधा दिएर हाम्रो देशमा तिमीले के सिक्यौ त्यो लागू गरिदेऊ भनेर बोलाउनुपर्छ विदेशी आएर चाहिँ नेपालमा कुनै पनि कृषिको अनुसन्धान गरिदिने नेपाललाई माथि बढाइदिनेवाला छैन उनीहरू त्यहाँ आएर सिक् सिक्ने त्यहाँ गएर हेर्ने भन्यो भने त्यहाँबाट के के नष्ट गरिदिने त्यो कुरा टिपोर्ट गरेर उहाँ लान्छन् र त्यही त्यही कुरामा ऊ आज क्रिकेट मैदान भोलि फुटबल मैदान बनाइदिने रोल खेल्छन् विदेशीले चाहिँ तर मैले चाहिँ भनेको नेपाली नै ने विदेश गएका विद्यार्थीहरूलाई फर्काएर ल्याएर उनीहरूले सिकेका कुरा नेपालमा ला लागू गराउनका लागि ती जमिन चाहिन्छ अब तर यो तपाईँको एउटा एङ्गल पनि सही होला कतिपय अवस्थामा चाहिँ विदेशबाट चाहिँ पढ्ने आउने चलन पनि होइन नेपालमा मान्छ जस्तै म पहिला चाहिँ केही वर्ष पहिला अहिले त त्यो कुरा मलाई एक्ज्याक्टली थाहा छैन म नेपाल कलेज भन्ने पोखरा कलेजमा चाहिँ विदेशबाट पनि पढ्न आउँथ्यो कि फिलिपिन्सबाट पढ्न आउँथ्यो होइन इन्डियाबाट आउने नै भयो भनेपछि नेपालमा पनि त पोसिबिलिटी छ नि त यस्तो हुन्छ सब्जेक्ट फिल्ड हेरेर पनि हुन्छ क्या अब म नेपालमा आउनेहरू हेल्थ सेक्टरका आयो होला होइन कुनै नयाँ अब म नेपाल पनि त टोटल हन्ड्रेड पर्सेन्ट नेपालीले नै गरेको होइन त्यहाँ पनि त त्यहाँबाट उठ्ने लगानी त उल्टो नेपाली विद्यार्थीहरूले तिर्ने फी पनि विदेशीले लगिरहेको पनि त छ होइन त्यस्ता त्यस्ता कामहरूमा आयो होला र अलि पहिले भनेको चाहिँ जस्तै त्रिभुवन विश्वविद्यालय पनि ठिक अवस्थामा हुँदा राजतन्त्रात्मक कालमा राज है म सिधा भनिदिन्छु राजतन्त्रात्मक कालमा नेपालको त्रिभुवन विश्वविद्यालय पनि मान्छे घुम्न योग्य थियो अहिले के छ त्यहाँको गति गरेर हेरिदिनुहोस् त है चितवनको कृषि कलेज पनि मान्छे घुम्न योग्य थियो त्यहाँ थिए होला अरू देशमा उत्पादन नहुने कुराहरू बोट बिरुवाहरू त्यहाँ थिए पक्का पनि किनभने राजा महेन्द्रले चाहिँ स पचहत्तर त्यो बेला पचहत्तर पचहत्तरै जिल्लामा हुने चाहिँ अनुसन्धान गराएको रहेछ कि बि बिउ बिरुवा रोपेर त्यहाँ विभिन्न चार पाँच ठाउँमा कलेज बनाएर होइन त्यस्ता त्यस्ता भएपछि नेपालमा के के उत्पादन हुँदो रहेछ भनेर हेर्न आयो होला स्टडी गर्न आयो होला चोर्न आयो होला होइन आउन योग्य थियो पहिले तर अहिले चाहिँ विदेशी नै स्टडी गर्न आउन भनेर चाहिँ योग्य छँदै छैन सिधाइदिइसकेको छ र अब के के सिद्धाउँ त के के बाँकी रह्यो त्यसलाई के रोल खेलेर सिध्याउँ भन्न चाहिँ आउला नि त्यही हो मैले भनेपछि जस्तै अब हाम्रै स्टुडेन्टहरूलाई विद्यार्थीहरूलाई चाहिँ होइन इन्टरनेसनल लेभलको एजुकेसन दिनको लागि चाहिँ अब इन्टरनेसनल मेन्टेनको त्यो हिसाबले चाहिँ लाग्न पर्छ भन्ने कुरा पनि पाँचजना विद्यार्थी के पाँचजना अस्ट्रेलिया गएका पाँचजना अमेरिका गएका एग्रिकल्चर पढेर गएका र उहाँ पिएचडी गर्दै गरेका विद्यार्थीहरूलाई यहाँ ल्याएर चाहिँ ल तिमीहरूले स्टडी गर्ने ठाउँ यही हो त्यहाँ के के रहेछ त हाम्रो देशमा पनि त्यहाँ भएका कुरा फलाउँ होइन कुन कुन माटोमा फल्छ भनेर स्टडी गराउने ठाउँ त नै हुन् हामीले त्यो त त्यो त गर्नुपर्छ नि त भए हामीले जहिले विदेशको बिउ मागेर खाएर सम्भव हुन्छ त नदेका दिन के गर्ने त बिउ नपाएको दिन ल अन्न होइन है बिउ नपाएको दिन के गर्नुहुन्छ वर्षभरि बाँझो भएन जमिन वर्षभरि देशको अलिकति बच्चेको जमिन पनि बाँझो भएको दिन के हुन्छ त अवस्था अनि मान्छेले मान्छेको मासु खानु परेन त्यसका लागि बुझ्ने शासक आएको दिन त ती विद्यार्थीहरूलाई फर्काएर ल्याएर उनीहरूले भने जस्तो पाँचजना पाँचजनालाई त विदेशले नै दिने जस्तो रोजगार दिएर देशमा नयाँ ऊ गर्नु पर्दैन अनुसन्धान गर्नु पर्दैन त्यो हामीले गर्नुपर्छ नि अब त्यहाँ बिच रामपुर कृषि क्याम्पसको भित्रको चाहिँ म्यानेजमेन्ट अथवा त्यहाँ प्रोफेसरहरूले के भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ त यो विषयमा अब त्यहाँको प्रोफेसरहरूले उहाँहरूले पनि अलिकति गल्ती गरिराख्नु भएको छ होइन उहाँहरूले पहिल्यै प्रश्न ठहराउनु पर्थ्यो उहाँहरूलाई त त्यहाँ पढा पढा मात्रै भनेर राखे होइन नि त त्यो विश्वविद्यालयको जमिन जा, जङ्गल जल अरू अरू सम्पत्तिको सुरक्षा पनि गर्ने उहाँहरूको दायित्व पर्दैन म एउटा काठमाडौँबाट देखेर बोल्यो भने है उहाँहरूले गल्ती गर्नुभएको छ तर दुई चारजनाले चाहिँ अनुरोध गर्दा गर्दै पनि नलागेर भनेर पुरा आउनु भएर तपाईँले पनि तपाईँहरूसँग पनि बोल्नु भएको थियो नि हो त्यस्ता पीडित जो प्राध्यापक हुनुहुन्छ उहाँहरूले बोल्यो कि जागिर जान्छ रोजगार जान्छ अनि नबोली बस्दाखेरि उहाँहरूको पेट पोलेका पनि त्यहाँ अलिकति हुनुहुन्छ होइन स्वार्थी र निस्वार्थीहरू हुन्छ नि व्यक्तिहरू त्यहाँ कोही कोही म त्यो यो जमिनमा सपोर्ट गरेँ भने माथिल्लो पोस्टमा बढुवा आउँदैछु भन्ने पनि भेट्थिएँ मान्छे है मान त्यस्ताहरूले चाहिँ लाखौँ लाख चन्दा दिएको दे पनि देख्यो मेयरबाट र प्रचण्ड जस्ता व्यक्तिहरूबाट बढुवा गराउनका रा लागि राजनैतिक बढुवा प्रोफेसनल बढुवा गराउनका लागि त्यसरी सपोर्ट गरेको पनि देख्यो तर धेरैजना चाहिँ मुटु पोल्ने पनि हुनुहुन्छ त्यहाँ त्यस्ता चाहिँ व्यक्ति मेरो सपोर्टमा हुनुहुन्छ भित्री रूपमा यो भन्दा एक वर्ष पहिला चाहिँ एकजना प्रोफेसर आउनुभएको थियो उहाँले के भन्नुहुन्छ यो विषयमा अहिले बिचरा उहाँ त रोएर बस्नु भएको छ नि केही गरी लाग्दैन बोल्यो भने ऊ जति बोले पनि हुँदैन त्यति खोजी गरिसकेपछि देशबाट ठुलो सम्पत्ति नष्ट हुँदैछ भनेर चाहिँ सरकारले हामीसँग चा स्पष्टीकरण खोजेर के भएछ त भनेर खोजी गर्नु पर्दैन अहिलेसम्म अरू देशमा भएको भए त्यो हुँदैन त्यहीँको प्रोफेसर आएर हार गुहार गर्दाखेरि रुँदाखेरि के भयो त त्यहाँ के हुँदैछ त भनेर सरकारले खोजी गर्नु पर्दैन थियो अहिलेसम्म अख्तियारले खोजी गर्नु पर्दैन थियो अहिलेसम्म उजुर हाल्दा सरकारले केही खोजी गऱ्यो अख्तियारले खोजी गर्यो सबै ठुल्ठुलो गिरो मिलेर त्यो विश्वविद्यालय नष्ट गर्दैछन् यहाँ अनि उहाँहरू त पीडित हुनुहुन्छ त्यो व्यक्ति पीडित हुनुहुन्छ म पीडित छु तर हामीले गुहार गर्ने ठाउँ त्यो कलेज जोगाउने ठाउँ अहिलेसम्म वातावरण पाएको छैन र यिनै यस्तै यस्तै एजेन्डा बढ्दै गयो भने कुनै दिन हामीले सोचेको सरकार ल्याउन पनि हामी पनि आफै पनि सफल हुन हुनसक्छौँ त्यो बेलामा गर्छौँ हामी ताराजी एक वर्ष अगाडि उहाँ उक्त कृषि क्याम्पसको प्रोफेसरसँग चाहिँ इन्टरभ्यू गर्दाखेरि उहाँले जर्मनबाट चाहिँ अध्ययन गरेर आउनु भएको रहेछ अथवा उहाँले भन्नुभएको थियो यदि मैले चाहन्थ्यो भने जर्मनमा चाहिँ लाइफ स्टाइल होइन राम्रो चाहिँ उत्कृष्ट लाइफ स्टाइल गरेर म बस्न सक्थेँ तर आफ्नो देशको माया लाग्यो र कृषि क्याम्पसको माया लागेर चाहिँ आएको भन्ने कुरा पनि गर्नुभएको थियो भनेपछि उहाँ त्यस्तो व्यक्तिहरू जसले चाहिँ क्याम्पसको त्यसरी चाहिँ कृषि क्याम्पसको माया गरेको छ र उहाँहरूसँग चाहिँ ध्रमेश सुन्दरीले केही कुराहरू गर्नुभएको छैन पक्का छैन भन्छु म किनभने धुर्मुसुन्तली डराइसक्नु भएको छ मिडियाबाट आउट आउट बाहिर बाहिर हामी बोल्ने व्यक्तिसँग बाहिर बाहिर टाढा ताड़, ताड़, टाढा होइन दुई चारजना नेताको सपोर्टमा उहाँहरू चाहिँ अझै पनि डराउँदै हिँडिराख्नु भएको छ है उहाँहरूलाई लाज चाहिँ हुँदो रहेन छ अब म त भन्छु उहाँ जुन पहिलेको प्रोफेसर हुनुहुन्थ्यो मुकेश के भन्ने होइन सिंह हो कि के उहाँ हुनुहुन्थ्यो अनि महावीर पुनहरू जस्ता व्यक्तिहरू त नेपालमा बस्नु त दुर्भाग्य भन्छु म त अब त सबै नेपालीलाई जति सक्दो छिटो राम्रा देशको भिजा बनाएर नागरिकै बनाउन ना सके गए राम्रो यस्तो सबै जताततैबाट देश बनाउँछु भन्ने व्यक्तिहरूले लुचिरहन्छन् भने होइन देशका लागि काम गरेर का नगरेर विदेशीका लागि काम गरिदिइरहन्छन् भने यस्ता देशमा त्यस्ता देश उन्नत उन्नत व्यक्तिहरू आएर माघी खाएर खासै छैन क्या अब उपलब्धि पनि जस्तै पहिले उहाँहरू जुन बेला आउनुभयो देशमा फर्केर त्यो बेला नेपालमा राम्रो वातावरण थियो तर अब भत्किँदै गयो के अब लगभग फर्काउनु नसकिने अवस्थामा देश गयो र पनि म एउटा के भन्छु भने अब चाहनु अनि हामी पनि जान सक्छौँ विदेश त होइन एकपटक्को चाहिँ प्रयास गरौँ न त नेपालमा त्यस्ता त्यस्ता व्यक्तिहरूले है केही नयाँ प्रयास गरौँ जसले दे देश बन्नै दिँदैन तिनीहरूलाई मात्रै कुर्सी दिएर त अब हामी कराएर मात्रै पनि सम्भव हुँदैन कहिलेसम्म कराउने कराउँदा कराउँदै मरिनु भयो कस्ता कस्ता धुरन्धार यो देशका चाहिँ लागि केही गरेका चाहिँ धुरन्धार व्यक्तित्वहरू एकदमै ओझेलमा हुनुहुन्छ है जस्तो डक्टर महावीर पुन पनि अब चाहनुभन्दा उहाँ अमेरि अमेरिका बस्नु सक्नुहुन्थ्यो उहाँले देशको लागि के गरिरहेको छ भनेपछि यहाँ चाहिँ मूल्याङ्कन छैन छैन पढे लेखेका शैक्षिक व्यक्तिहरूको विवेकी व्यक्तिहरूको मूल्याङ्कन छैन मूल्याङ्कन होइन अब मूल्याङ्कन गरिएको छ क्या किन भन्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई ठाउँमा लग्यो भने उनीहरू पछाडि पर्छन् अन्डरएसएलसीहरू देशका कुर्सी मुख्य कुर्सीमा बसेका छन् पढे लेखेका व्यक्ति लाने बित्तिकै उनीहरू तल पर्नुपर्छ अनि यिनीहरू ठाउँमा आयो भने हामीलाई तल झार्छ भनेर उनीहरूलाई ठाउँमा कहिल्यै पुग्न दिँदैनन् नेपालमा चाहिँ दिँदै दिँदैनन् त्यस्ता पढे लेखेका शैक्षिक व्यक्तिहरूलाई प्यारालाइसिस बनाएर माघी खाना माघी खाने बनाएर राखेको हो राख्न चाहन्छन् गर्ने प्रयास कसरत उनीहरूले त्यही गर्छन् र अहिले म महावीर पुन भनेको त व्यक्ति अब हेर्नु न उहाँलाई विश्वका जुनसुकै देश जान पनि खुल्ला छ होइन अहिले पनि खुल्ला छ के उहाँलाई फाटेका चप्पल लाएर बस्नु भएको छ कि कस्तो दया लाग्छ देख्दाखेरि के गर्ने हामीले गर्ने ठाउँ केही छैन हामीले बोकेर साध्य चल्दैन तर राम्रा स सच्चा व्यक्तिहरूले देश चलाइदिएको दे थियो अन्त महावीर पुन जस्ता व्यक्तिहरूलाई किनेर ल्याउनु पर्ने होइन विदेशबाट नि शुल्क पाछ त महावीर पुनलाई त कति दुरुपयोग छ जस्तै इन्डियामा पनि डक्टर अब्दुल कलामलाई कतिसम्म चाहिँ होइन उहाँलाई चाहिँ एउटा साथ दियो सरकारले नेपालमा चाहिँ त्यो कुनै नै छैन छैन मूल्याङ्कन छैन भन्दा पनि त्यस्ता व्यक्तिलाई सकेसम्म पत्ता साफ गर्न खोज्छ क्या सत्ताले महावीर पुनलाई उहाँ टियु टियुको एउटा जङ्गलमा लगेर थुपार्दिएछ है त्यहाँ झ्याम झ्याम उहाँले गर्न चाहेको अनुसन्धान सरकारले खर्च गरिदिनु भने अहिले ने नेपालमा धेरै कुरा भइसक्यो बिचरा वा प्राइवुडका पाप्राबाट टुलेर बस्नुभएको छ बच्चा खेले जस्तो त्यस्तो ठुलो पिएचडी प्राप्त गरेको त्यस्तो व्यक्तिलाई एउटा अनुसन्धानको क्षेत्रमा देशमा इस्टाब्लिस गर्छु भन्दाखेरि त्यसरी रुवाएर राख्ने हो माइखाने बनाएर राख्ने हो राज्यमा सरकार छ भने अनि विचार गर्नुहोस् त यो देश बन्छ भन्दैन अब के भन्नुहुन्छ अहिले उहाँ देश दौडामा हुनुहुन्छ अर्जुन भूसा लगायत सीताराम कटेलहरू उहाँ लगायत र आम जहाँ जहाँ उहाँहरूले चाहिँ भेट्नुहुन्छ आम जनताहरूलाई जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ सबैलाई सब भन्न चाहन्छु धुर्म सुन्त कुरा बुझ्ने भए अहिलेसम्म चुप लागेर बसिसक्नु पर्थ्यो मैले फोनमा बोल्दाखेरि पनि भनेको थिएँ तपाईँले किन आँसु चुहाउनुहुन्छ सकिन भनेर छोडिदिनु गहिरो कानुन रहेछ भनेर छोडिदिनु मलाई नेताले फसा भन्नुभएको थियो कि उहाँले फसाए त ल हिजो फसाएछ भनेर आज थाहा पाउनु भयो नि त तिमीहरूले मलाई फसाएछौ म यो काम गर्दिनँ भनेर छोडिदिए भए हुन्थेन र धुर्मुसले मैले त्यही गर्नुहोस् न ना भनेर बोलेको रेकर्ड छ के है तपाईँ पोहोर फस्नु भएको पनि यसपालि मैले जानकारी दिएँ तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ तपाईँ नेताहरूले मलाई डुबाउनु भएछ म यो काम गर्दिनँ भनेर बिटमारेर छोडिदिए तपाईँलाई पनि राम्रो मैले प्रश्न ठडाएको बेला देशलाई पनि राम्रो भनेपछि त्यति भन्दाखेरि पनि नलागेर चाहिँ अहिले फेरि माघी खाएर हिँड्ने धुर्मुसलाई माघी खाना दिइराख्नुहोस् तर माग्दा मैले अघि भने जस्तो हिजो भने जस्तो टपरीमा सिधा दिनुहोस् सङ्कट आयो घरमा भनेर दान दशा पल्टा पञ्चाइदिनुहोस् ठुलो ठुलो मूल्य दिएर धुरुमुसलाई पढाउ पठाउनु पर्ने बाध्यता तपाईँहरूलाई पर छैन धुरुमुसले दे देश डुबाइरहेका छन् है कालो कपडा तिल कालो दाल चामल के के हुन्छ बेसार त्यस्ता राखेर सङ्कटाको दान गरेर जस्तो टपरीमा दिएर पठाइदियो हुन्छ त्योभन्दा बढी गर्नको लागि औचित्य छैन हस् बढी पल्के क्या बाघी खानालाई हस् यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद